नमस्कार, स्वागत छ कार्यक्रम स्रष्टा र सृजनामा। म कार्यक्रम प्रस्तुता रमा जैसी उपस्थित भइसकेकी छु। दर्शकमित्र, आज पनि तपाईहरुको माझमा साहित्यिक भलाकुसारी गर्नको लागि उपस्थित भइसकेका छौँ। आज हाम्रो माझमा विगत केही समय यता साहित्य सृजनामा अनवरत रूपमा लाग्दै आउनुभएका एकजना युवा स्रष्टा हुनुहुन्छ। जन्मथलो गुल्मी भई हाल रूपन्देहीको भैरवामा रहँदै आउनुभएका एकजना युवा स्रष्टा हुनुहुन्छ। उहाँ हुनुहुन्छ विपिन पन्थी। तपाईँलाई कार्यक्रममा स्वागत छ। धेरै धेरै धन्यवाद। आजभोलि तपाईँ कुन कार्यमा व्यस्त हुनुहुन्छ? विशेष गरेर प्रोफेसन वाइज म बिएससिएजी अब कम्प्लिसनको फेजमा छु। सँगसँगै विद्यार्थी राजनीतिमा पनि सक्रिय छु। हजुर। र अब प्यासन वाइज भन्नुपर्दा म किताबको अन्तिम चरणमा पुगिसकेको छु। यिनै कुराहरूलाई लिएर अगाडि बढिरहेको अवस्था छ अहिले चाहिँ। तपाईँले चाहिँ कविता र उपन्यास लेख्दै आउनुभएको छ? हजुर हो। केही समय यता चाहिँ उपन्यास लेख्दै आउनुभएको थियो र त्यसलाई चाहिँ प्रकाशन गर्ने तयारीमा हुनुहुन्छ? एकदमै हजुर हो। तपाईँको यो प्रकाशन उन्मुख कृतिको बारेमा केही छलफल गरौँ न। त्यो कृतिको बारेमा कसरी लेख्नुभयो, त्यो कृतिको बारेमा थोरै बताइदिनुहोस् न। मैले करिब विगत 59 महिनादेखि एक फ्रस्ट्रेटेड अधवैसे युवाको आँखाबाट प्रेम, यौन, अध्यात्म र जीवनको गहिराईलाई समीकरण गरेर पुस्तक लेखेर भ्याइसकेँ। करिब करिब 59 महिना चाहिँ लाग्यो यो पुस्तक लेखेर सिद्ध हुनको लागि, र मैले आफ्नो तर्फबाट सम्पूर्ण कार्य सकिसकेको अवस्था छ। अब लगत्तै म प्रकाशन समक्ष चाहिँ पुग्छु अब केही समयभित्र नै। यो कृति चाहिँ तपाईँलाई चाहिँ जन्माउनको लागि 5 वर्ष लाग्यो? हजुर, एकदम हो। 5 वर्षको यो समय अवधिमा तपाईँले चाहिँ कस्ता कस्ता ती विषयवस्तुलाई समेट्नुभयो, कस्ता कस्ता समयहरू तपाईँले बिताउनु भयो, थोरै सेयर गर्नुहोस् न। एकदम रोमाञ्चक प्रश्न सोध्नुभयो। 5 वर्षको अवधि चाहिँ धेरै नै उताप चढाव आयो। 5 वर्षको अवधिमा चाहिँ मैले आफूलाई सेन्ट्रल क्यारेक्टरमा डुबाउनको निमित्त विगत लगभग 4-5 वर्ष नै कपाल पालेँ। मैले हिजो भर्खरै यो कपाल काटेको पनि, र सँगसँगै करिब 70-80 कृति पनि पढेँ। डिप्रेसन सम्बन्धीको, फ्रस्ट्रेसन सम्बन्धीको भएको कारणले 35-40 अधवैँसे युवा युवतीहरू जो फ्रस्ट्रेसन्समा, जो डिप्रेसन्समा गइरहेका छन्, उनीहरूलाई प्रत्यक्ष रूपमा भेटेर उनीहरूको अनुभव पनि लिएको छु। केही साइकेट्रिकहरूलाई पनि भेटेँ, र विशेष गरेर लेखन शैलीलाई नै जोड दिएर अगाडि बढिरहेको अवस्था छ। जुन तपाईँले चाहिँ उपन्यास लेख्न सुरु गर्नुभयो, त्योभन्दा अगाडि चाहिँ यो चाहिँ लेख्नुपर्छ भन्ने भावना चाहिँ कसरी जागृत भयो त तपाईँको मनमा? मैले चाहिँ किताब नै प्रकाशन गर्छु भन्ने सोच चाहिँ कसरी आयो त? मैले साहित्यिक भाषामै भन्न चाहेँ, म र मेरो किताबको सेन्ट्रल क्यारेक्टर युनुस बिच 100 रातको बेहोसी सम्भोग पश्चात करिब 5 वर्ष पश्चात चाहिँ गर्भधारण भयो पुस्तकको, र त्यसको करिब 5 वर्षपछि चाहिँ यस किताबले जन्म लिँदैछ, यसरी नै भन्न चाहेँ। जुन एउटा बच्चा जन्मिनको लागि 9 महिना लाग्दछ भने है, तपाईँको कृति चाहिँ प्रकाशन हुनको लागि प्रेग्नेन्सी भएको करिब 5 वर्षपछि चाहिँ किताबले जन्म लियो भन्दा पनि अझ राम्रो सुनिएला निकै। यो चाहिँ तपाईँले चाहिँ त्योभन्दा अगाडि तपाईँ गुल्मीमा जन्मिनुभयो, गुल्मीमा केही समय तपाईँले व्यतीत गर्नुभयो, मलाई अघि भर्खरै अवगत गराउनु भएको थियो। कक्षा 4 चाहिँ पोखरामा स्कलरसिपमा पढ्न पाएँ, त्यसपछि चाहिँ 12 त्यहीँ पढेँ भन्नुभयो, त्यसपछि तपाईँ काठमाडौँ जानुभयो अनि भैरवा झर्नुभयो है। यी कालखण्डलाई चाहिँ हामीले चाहिँ एकचोटि मेमोराइज गर्दाखेरि चाहिँ तपाईँको यो बाल्यकाललाई चाहिँ फर्केर हेर्दाखेरि त्यति बेलाको समयमा चाहिँ तपाईँले विद्यार्थी जीवनमा चाहिँ कहिलेकाहीँ कविताहरू फुराउनुहुन्थ्यो कि नै तपाईँले? मैले पहिला त्यसरी ब्याचलर्स इन्टेक गर्नुभन्दा अगाडि चाहिँ त्यसरी लेखेको मलाई स्मरण चाहिँ छैन। ब्याचलर्स इन्टेक गरिसकेपछि चाहिँ
विशेष गरेर साहित्य क्षेत्रमा चाहिँ प्रवेश गरेको हो 81 तपाईले उपन्यासै जन्माउनु भयो हजुर जन्माउँदै छु भनौ जन्माउँदै हुनुहुन्छ हजुर तपाईको त्यो सबै काम चाहिँ पूरा भइसक्यो तपाईको तर्फबाट जन्मिसक्यो अब चाहिँ त्यसलाई चाहिँ बाहिर ल्याउने काम मात्रै बाकी छ हजुर अब प्रकाशन समक्ष चाहिँ अब हाम्रो आन्तरिक श्रोता सामु दर्शक सामु ल्याउन मात्रै बाकी छ एकदम हजुर हो करिब अबको वर्ष दिन भित्र चाहिँ हजुर समक्ष पनि आइपुग्ला पुस्तक त्यसरी अपेक्षा राख्छु त्यसको लागि त तपाईलाई चाहिँ हामी अग्रिम शुभकामना बधाई पनि दिन चाहन्छौ धेरै धेरै धन्यवाद पनि हजुर तपाईले कविता पनि लेख्नुहुन्छ तपाईको मुखारबिन्दबाट एउटा कविता सुन्छौ हुन्छ यो कविताको सिलसिला चाहिँ कस्तो छ भन्दा मैले काठमाडौँमा डेरा गरेर लगभग 28-29 वर्षको एउटा अथवैसी युवा हजुर अनि दिनभर चाहिँ जॉब गर्छ उसले अनि सँगसँगै पढाइलाई पनि अगाडि बढाइराखेको अवस्था छ त्यो युवालाई चाहिँ डेडिकेट गरेर यो कविता लेखेको म सुनाउन चाहन्छु बिहान झिसमिसेमै रात उठ्नु अघि नै उठ्यो दिनभर सास फेर्नै बिर्सेर लखतरान हुँदै काम गर्यो राति अबेर रात निदाइसकेपछि डेरामा पुग्यो निन्याउरो कोठा हेर्यो रित्तो सिलिन्डर छ ग्यास छैन चुलो छ आगो छैन रित्ता र जुठा भाँडा छन् महिना पुगिसक्यो बुझाउनलाई भाँडा छैन दुई चार छ आठवटा खल्ती छन् तर चल्नलाई एक रुपियाँ पनि पैसा छैन आँखाभरि आँसु भर्यो ऐना अगाडि उभियो अनुहारमा लतपतिएका पसिना पुछ्दै भक्का निँदै आफूले आफूलाई प्रश्न गर्यो अरे यार यो सब दुःख र यो सब दौडधुप केका लागि केका लागि यार अलिबेर यत्तिकै टोलायो अनि फेरि आफ्नो सासमा र अलिकति आसमा एक मुठी इन्धन थपे जस्तो वा भनौँ निभ्नै लागेको बत्तीमा एक चम्मच घिउ खसे जस्तो वा भनौँ मोबाइलमा 1% चार्जबाट जेरोमा गर्दै गर्दा चार्जरबाट एक थोपा आयु थपे जस्तो आफूले आफूलाई थमथमाउँदै सम्झायो यो एक बारको जिन्दगीमा सकिन्छ दौड्नुपर्ने रहेछ सकिँदैन हिँड्नुपर्ने रहेछ अझै सकिँदैन घस्रनु पर्दो रहेछ तर अगाडि त बढिरहनु पर्दो रहेछ अरे यार बाँचिरहँदा हो अगाडि बढ्ने त चितामा चढेपछि आराम गर्नु त छँदैछ आजै हो ताता पसिनाले आफूलाई बचाउने र तताउने एक दिन खोलाको शीतल पानीले सेलाउनु त छँदैछ धन्यवाद निकै मिठो कविता वाचन गर्नुभयो धन्यवाद विपिनजी कस्तो मिठो गरी कविता लेख्नु भएको यो कविता हजुरको लाइक काठमाडौँमा डेरा गरेर गाउँबाट बुबा आमा मार्फत उनीहरूलाई पठाउने पैसा समेत हुँदैन दिनभर डेरा गरेर अझ विशेष जो लोकसेवा तयारी गरेर बसिरहेका गाउँबाट गएका विद्यार्थीहरू छन् अझ अधवैसे युवाहरू युवतीहरू उनीहरूलाई चाहिँ उनीहरूको सम्झनामा समर्पित भएर लेखेको कविता हो कस्तो मिठो गरी लेख्नु भएको तपाईँको त्यो भावलाई सबैले बुझ्न सक्छन् त्यो भाव चाहिँ मेरै पीडा हो कि जसो गरी लेख्नु भएको छ तपाईँले त्यो कवितामा त्यो भाव चाहिँ प्रस्तुत गर्नुभएको छ निकै मिठो धन्यवाद तपाईँले चाहिँ उपन्यासकै प्रसङ्ग जोड्न चाहे फेरि पनि अघि भर्खरै भन्नुभएको थियो 5 वर्षसम्म मैले कपाल पालेँ हजुर है त्यो प्रसङ्गलाई जोड्न मन लाग्यो त्यो कपाल चाहिँ किन पाल्नु भयो होला लेख्दाखेरि कपाल पाल्नै पर्ने हो कि अथवा के हो त कारण यस्तो छ विशेष गरेर कपाल कहिले काट्छस् भन्दा मैले चाहिँ तेरो किताब कहिले सकिन्छ भन्ने सुन्थेँ एउटा कुरा चाहिँ र मुख्य कुरा यो अधवैंशे समयमा तपाईँले समय पनि नपाउनु भएको हो कि लेखन कार्यमा व्यस्त भएर त्यो पनि होइन र अर्को कुरा चाहिँ तपाईँको सेन्ट्रल क्यारेक्टरमा डुबिरहँदा कपाल पालेर नै मलाई किताब लेख्न थप आफूले आफूलाई प्रेरित गरिरहेको अवस्था थियो त्यो कारणले नै कपाल पालेको र कस्तो हुँदो रहेछ भन्दा प्रकृतिले हामीलाई हरेक कुरा निश्चित अवधिको निमित्त मात्र दिँदो रहेछ किताब लेखेर पूर्ण रूपमा सकिसकेँ अब कपाल शिरमा राखिराख्नुको कुनै औचित्य पनि देखिनँ त्यसपछि चाहिँ कपाल काटेँ हिजो भर्खरै काट्नुभयो हजुर मलाई मेरो खास आन्तरिक चाहना त म चाहन्थेँ कि मेरो शिरमा सधैँभरि यो कपाल रहिरहोस् तर पनि तपाईँको निश्चित अरू कृतिहरू पनि जन्मियो निश्चित अवधिको निमित्त पालेको थिएँ त्यो अवधि सकियो त्यसपछि चाहिँ कपाल काटेँ हिजो भर्खरै कपाल काट्नु भयो धेरै लामो थियो त्यो कपाल मैले लगत्तै क्यान्सर पीडितलाई चाहिँ हस्तान्तरण गर्दैछु आज भर्खरै हामी चाहिँ कार्यक्रम श्रेष्ठ र सृजनामा यसरी बोलिरहेका छौँ हजुर एकदम एउटा अवसर पनि भयो मेरो लागि
यो टिमलाई नै अब म एकदम धन्यवाद पनि दिन चाहन्छु हजुरलाई पनि धन्यवाद दिन चाहन्छु बिपिन जी जुन हामी चाहिँ साहित्यमा लागिरहँदाखेरि साहित्य सृजना गरिरहँदाखेरि कुनै पनि साहित्यिक संस्थामा अथवा साहित्यिक व्यक्तित्वसँग अलि जोडिनु पर्ने पनि हुन्छ है तपाई चाहिँ भैरवाको साहित्यिक संस्थाहरुमा कतिको आबद्ध हुनुहुन्छ म सिसास काम्रा दाजु शशी पन्थीसँग चाहिँ एकदम नजिक छु त्यस बाहेक चाहिँ अन्य कुनै संस्थासँग आबद्ध चाहिँ छैन तपाई चाहिँ लेखिरहनु भयो म लाइक अब जस्तै विजय कुमार पाण्डे अनि हाम्रो बुद्धिसागर नारायण वाग्ले अमर नेउपाने रामलाल जोशी उहाँहरूको कृति चाहिँ मैले सबै पढेर सकिसकेको छु उहाँहरूको कृति चाहिँ असाध्यै मनपर्छ उहाँहरूको कृति पढ्दै तपाईँले चाहिँ आफ्नो आत्मबललाई पनि अगाडि बढाउनु भयो हजुर विशेष गरेर अझ मैले बुद्धिसागरको नाम जोड्न चाहेँ मलाई यस्तो लाग्छ मैले कता सुने जस्तो लाग्यो पल्पसा क्याफे नजन्मिएको भए सायद कर्नर ब्लुज जन्मिन्थिन कि भन्ने मैले कता सुनेको थिएँ इफ आई एम नट रङ त्यसै गरेर यदि बुद्धिसागरको कर्नर ब्लुज ननिस्केको भए सायद मेरो पुस्तक पनि निस्किन्थेन कि जस्तो मलाई लाग्छ किन भन्दा म उहाँको लेखन शैलीबाट अत्यन्तै प्रभावित भएको मान्छे हुँ बुद्धिसागरको चाहिँ हजुरले पनि पढ्नु भएको छ होला पक्कै पनि हाम्रो कर्नर ब्लुज र फिरफिरे अहिले लगत्तै एक्लो पनि निस्किँदैछ उहाँको लेखन शैलीबाट चाहिँ म अत्यन्तै प्रभावित भएको छु बुद्धिसागरको लेखन शैलीबाट र जीव विजय कुमार पाण्डेको जीवन शैली पनि अत्यन्तै मनपर्छ मलाई विजय कुमार पाण्डेजी हजुर बिपिनजी एउटा साहित्यकार जुन एउटा अध्ययन शिल्पी नै हुनुपर्छ हो हो अझ आफ्नो साहित्यिक यात्रालाई बढाउनको लागि चाहिँ साहित्यलाई बुझ्नको लागि गहिरिएर साहित्यलाई अध्ययन गर्न जरुरी पनि छ अहिलेको युवा पुस्तामा चाहिँ त त्यो चाहिँ कतिको देख्नुहुन्छ अध्ययनशील यस्तो छ म्याम अब लाइक तपाईँको पुस्तक पढिरहने 15-20 घन्टा लाग्छ एउटा पुस्तक लेख्ने करिब म आफैलाई 5 वर्ष लाग्यो होइन मैले किताब लेखेर सकिसकेपछि पनि मलाई थुप्रै मेरा शुभचिन्तकहरूले भन्नुहुन्छ कि तिमीले यो 5 वर्ष चाहिँ खेर फाल्यौ अथवा तिमीले अन्य कुनै विधामा यत्रो 5 वर्ष यसरी एकुरेर डेडिकेटेड भएको भए तिमी कहाँ पुगिसकेका हुन्थ्यौ भन्ने किसिमको उहाँहरूले अभिव्यक्ति पनि दिनुहुन्छ तर पनि किताब लेखेको कारणले त आज हजुरसँग पनि एउटा जोडिने मौका मिल्यो यो कुरालाई मैले सधैँ सकारात्मक रूपबाट लिन्छु हाम्रो युवा पुस्ताहरू जस्तै हाम्रो सुरेश बडाल दाजुको मायाका मसिना अक्षर अस्ति भर्खरै विमोचन भयो होइन त्यसरी नै युवा पुस्ता चाहिँ स्लोली एन्ड ग्रेजुअली साहित्यप्रति चाहिँ लगाव भएको चाहिँ मैले देख्न पाउँछु त्यो कुराले मलाई खुसी लाग्छ तर पनि अझै पनि हाम्रो देशमा किताब लेखेरै जीविकापार्जन गर्न चाहिँ अत्यन्तै गाह्रो छ जस्तै बाहिर विदेशी मुलुकहरूमा उहाँहरूले इङ्ग्लिसमा चाहिँ ट्रान्सलेट गर्नुहुन्छ पुस्तकहरू अनि वर्ल्ड वाइडमा उहाँहरूको मार्केट नै वर्ल्ड वाइडकै हुन्छ हाम्रो यसै मार्केट पनि साँघुरो छ र नेपाली भाषा लेखिने बोलिने हाम्रो नेपालमै मात्र हो अथवा सिक्किमहरूमा होला अथवा कुनै साना राज्यहरूमा होला त्यसकारणले हाम्रो मार्केट पनि सानो छ र नेपालमै सीमित केही लेखकहरू हुनु होला 2-4 जना उहाँ हुनु होला जसले चाहिँ लेखनकै आधारमा जीविकापार्जन गर्नुभएको छ होइन भने एउटा हामी जस्तो इमर्जिङ लेखकलाई साहित्यमै लागेर मात्रै जीविकापार्जन गर्छु भन्ने कुरा चाहिँ नेक्स्ट टु इम्पोसिबल नै हो पिपिनजीले चाहिँ एउटा 5 वर्षको अन्तरालमा एउटा कृति जन्माइरहँदाखेरि हजुर तपाईँ चाहिँ कति बेलाको समयलाई चाहिँ लेख्न रुचाउनुहुन्छ मैले हुन्छ नि कति पहिला चाहिँ साँझको बेलामा जब जताततै लाइट बल्छ तब झिसमिसी रातमा चाहिँ लेख्न रुचाउँछ यस्तो छ मैले मेरो दिउँसोमा सुत्ने बानी छ हेर्नुहोस् विगत 5 वर्षदेखि म दिउँसोमा 1-1.5 घन्टा आराम लिन्छु र म राति अबेरैसम्म बस्छु 1-2-3 बजेसम्म पनि बस्छु र मैले लेखिरहनुहुन्छ हजुर एकदमै मैले प्रायः जसो चाहिँ मिलेसम्म मैनबत्तीको सहाराले चाहिँ मैले पुस्तक लेख्छु मैनबत्ती बाल्नु पछाडिका केही कारणहरू पनि छन् जस्तै मैनबत्ती बालिसकेपछि आफूले थप लगानी गरेको पनि एउटा महसुस हुँदो रहेछ एउटा कुरा अर्को कुरा चाहिँ त्यो मैनबत्तीको प्रकाश त्यो त्यही सेरोफेरोमा मात्र रहने हुँदा बाहिर त वरिपरि जतासुकै कालै छ कालो भइसकेपछि आफ्नो कन्सन्ट्रेसन पनि नितान्त लेखनमै मात्र हुने भयो त्यसकारणले मैले रातको समय
कसैले डिस्टर्ब गर्ने कुरा पनि भएन, म एक्लै बन्द कोठाभित्र बस्छु अनि मैनबत्तीको सहारामा चाहिँ मैले त्यसरी पुस्तक लेखेँ। खासमा चाहिँ मैनबत्तीको सहारामा हजुर, कुनै दिन तपाईँको बाहिर जाँदा कुनै ठाउँमा जाँदा त्यो एसिस नभइरहँदा लाइटकै सहारामा पनि लेखियो होला, त्यो भिन्ने कुरा हो, तर मिलेसम्म र सकेसम्म मैले मैनबत्तीकै सहारामा चाहिँ पुस्तक लेखेँ हो। कस्तो इन्ट्रेस्टिङ। हजुर हजुर, तपाईँले चाहिँ मलाई अघि अवगत गराउनु भएको थियो यो चाहिँ अलि कतारमा कतारको विषयवस्तुलाई पनि जोडेको छु भन्नुभएको थियो, सबै विषयवस्तु त नखोतलाउ है, यो किताब कस्तो छ भन्दा लाइक एउटा अधवैसीय युवा, मैले केही केही कुरा मात्र खुलाउँछु, एउटा अधवैसीय युवा किताबको थालनी 22 वर्षदेखि हुन्छ र किताब 38 वर्षमा गएर टुङ्गिन्छ, र एक अधवैसीय युवा जसले एउटा सपना देखेको हुन्छ त्यो सपना पुरा गर्ने क्रममा ऊ निकै लामो समय चाहिँ डिप्रेसनमा जान पुग्छ, र उसले आफूभित्रको मलाई खोज्ने क्रममा ऊ एउटा रिहेबिलिटेसन सेन्टरमा पनि जान पुग्छ, र अन्त्यमा उसले चाहिँ जेलमा बसेर चाहिँ आफ्नो कथा लेख्छ। त्यो किताबको सेन्ट्रल क्यारेक्टर चाहिँ यति बेला पनि तपाईँको कतारको कारागारमा छ, ऊ अहिले 38 वर्षको छ, म यहाँ चाहिँ 25 वर्षको छु, र मैले किताब लेख्दा पनि म कतारकै कारागारमा पुग्नुपर्ने हुन्छ, र हामी सँगै कोअर्डिनेसनमा चाहिँ पुस्तक लेख्छौँ, तर युनुस आफैमा एउटा इमेजिनेरी रूप हो। हजुर हजुर, कतारको विषयवस्तुलाई त्यहाँ कतारको कारागार भन्नुभयो तपाईँको कृतिमा, त्यहाँ चाहिँ कतारको कारागार समावेश गर्नुभएको छ, त्यहाँको अरू ठाउँहरू पनि समावेश गर्नुभएको छ होला, ती ठाउँहरूलाई चाहिँ अब जस्ताको तस्तै उतार्नुपर्ने हुन्छ ठाउँको नेम त कसरी चाहिँ तपाईँले चाहिँ त्यहाँको तपाईँ त जानुभएको मेरा केही साथीहरू मसँग सँगै पढेका साथीहरू कतारको युनिभर्सिटीमा अध्ययनरत छन्, हजुर उहाँहरूको उनीहरूको सहयोग मार्फत मैले त्यसरी चाहिँ केही कतारको बारेमा चाहिँ जानकारी लिएको। अवश्य पनि त्यहाँको विषयवस्तुलाई चाहिँ तपाईँले राम्रोसँग समेट्ने मौका पाउनु भयो, हजुर हजुर, ठाउँहरू त्यहाँको वातावरण त्यहाँको सेरोफेरोलाई चाहिँ तपाईँले साथीहरूको सहायताले चाहिँ आफ्नो किताबमा उतार्नु। हजुर एकदम एकदम हजुर, फेरि पनि तपाईँको एउटा कविता सुन्न मन लाग्यो, निकै मिठा छ तपाईँको कविता, हामी चाहिँ मैले एकदमै छोटो लेखेको छु, जस्तै म गाउँमा जाँदा मेरो आमा बुढी हुनुहुन्छ, अनि दिनभर यति धेरै काम गर्नुहुन्छ कि, अनि आमालाई सम्झेर मैले 5 लाइनको एउटा कविता लेखेको छु, आमा भइगो अब जीवनभर सकि नसकि कति दुःख मात्र गरिरहन्छौ, आमा भइगो अब जीवनभर सकि नसकि कति दुःख मात्र गरिरहन्छौ, छाडिदेऊ सब थोक, छाडिदेऊ सब थोक, तिम्रा चाउरिएका चेहराका बाङ्गा अक्षरहरूमा हाँसोको सिधा ढिका नै सुहाउँदो रहेछ। धन्यवाद, कस्तो मिठो गरी लेख्नु भएको, छोटो अनि मिठो। हजुर, अरू यस्तै मिठा कविताहरू सुन्न मिल्दैन? मसँग थप अर्को एउटा कविता पनि छ, सुनौ। मेरी प्रिय, यो चाहिँ प्रेमिकालाई सम्झेर लेखेको, मेरी प्रिय मलाई तिम्रो रङ्गीन जिन्दगी र मेरो रङ्गहीन जिन्दगानी उस्तै उस्तै लाग्छ, मेरी प्रिय मलाई तिम्रो रङ्गीन जिन्दगी र मेरो रङ्गहीन जिन्दगानी उस्तै उस्तै लाग्छ, तिमी त बुवा आमाको काखमा मस्त रुन सक्छौ, साथीभाइको अँगालोमा सजिलै भक्कानिन सक्छौ, तिम्रा आवाजहरू सुनिदिने श्रोताहरू यो सहरका गल्लीमा छ्याप छ्याप्ती भेटिन्छन्, यो सहरमा तिमीलाई नचिन्ने को छ र, यो सहरमा तिम्रो बारेमा नसोध्ने को छ र, मेरो त आँखाहरू एक्लै रुन्छन् र आँखाका आफ्नै हत्केलाले आँसु पुछ्छन्, मेरा आवाजहरू मेरै ओठ बोल्दैनन्, मेरा आवाजहरू मेरै कानले सुन्दैनन्, यो सहरमा मलाई चिन्ने नै को छ र, यो सहरमा मेरो बारेमा सोध्ने नै को छ र, तिमी त मसँग विगत केही वर्षदेखि नै जोडिन पुगेकी हौ, तिमी त मसँग केही वर्षदेखि नै जोडिन पुगेकी हौ, म त मेरो जीवन वर्षौँदेखि एक्लै गुजारिरहेको छु, तिमी माग मात्रै म तिमीलाई संसार दिन सक्छु, तिमी माग मात्रै म तिमीलाई संसार दिन सक्छु, तिमी भन मात्रै म तिमीलाई संसार दिलाइदिन सक्छु, तर तिमीले मसँग म चाहिँ कहिल्यै पनि नमाग्नु, यदि तिमीलाई मैले म नै दिएँ भने अब मसँग के बाँकी रहन्छ। धन्यवाद, के बाँकी रहन्छ त, हजुर के मैले अब प्रेमिकालाई म नै दिएँ भने अब मसँग बाँकी केही पनि रहँदैन, त्यो भएर मसँग सबथोक माग, सब पुऱ्याइदिन्छु, तर तिमीले कहिल्यै पनि मसँग म चाहिँ नमाग भनेर
त्यसरी चाहिँ लेख्न माग्नु पनि त सक्नु भयो साहित्यिक भाषामा माग्नु भयो भने त्यतिखेरै विचार गरौँला अवश्य पनि मिठो कविता वाचन गर्नुभयो कस्तो मिठो गरी लेख्नु भएको यस्ता कविता कति पुग्यो होला नि त तपाईँको डायरीमा मैले अब यी सबै कविताहरू कालान्तरमा रेकर्डिङकै प्रक्रियामा अगाडि बढाउँछु लेखिरहँदा ठ्याक्कै यति लेखेँ अथवा यसरी लेख्छु भन्ने हुँदै हुँदैन तपाईँको त्यो एउटा फिल्डमा पुग्नुपर्छ त्यो एउटा डुबानमा पुग्नुपर्छ यति जति पुग्यो होला लगभग भन्ने चाहिँ अनुमान चाहिँ 25-30 भयो होला हजुर मिठा लेख्नुहुन्छ अनि जुन उपन्यासकै बसाइमा छौँ तपाईँको उपन्यासमै चर्चा गरिरहेका छौँ तपाईँको उपन्यास चाहिँ केही समयपछि अब हामी समूह आउँदैछ त्यसपछि पनि हामी फेरि पनि कुराकानी गर्नेछौँ जस्तै पनि अहिले चाहिँ हामी चाहिँ तपाईँको उपन्यासमै केन्द्रित रहेर कुराकानी गर्दैछौँ जुन तपाईँले चाहिँ यो डिप्रेसनमा रहेका केही व्यक्तित्वहरूको बारेमा चाहिँ तपाईँले रिसर्च गरेर लेख्नुभएको छ अध्यात्मको बारेमा पनि रिसर्च गरेर लेख्नुभएको छ यसरी रिसर्च गरेर तपाईँको कृति चाहिँ थोरै मनोविज्ञानसँग पनि केन्द्रित रहेको हो कि भन्ने अनुमान चाहिँ लगाउन सक्छौँ है हाम्रो मानिसको मनलाई बुझेर है त्यसलाई चाहिँ हजुरले अध्ययन गरेर पनि लेख्नुभएको छ जुन अध्यात्मलाई पनि तपाईँले अध्ययन गरेर लेख्नुभएको छ यी दुईवटा विषयवस्तुलाई चाहिँ तपाईँले कसरी लैजानु भएको छ त उपन्यासमा थोरै बताइदिनु मेरो पुस्तकको वान अफ द प्राइम एम भनेकै यदि मेरो पुस्तक पढेर कोही कसैको जीवन जिउने शैली बदलियो र जीवनकै पिक स्ट्रेसिङ पिरियडमा त्यस व्यक्तिले आफूले आफूलाई बचाउन सक्यो भने त्योभन्दा ठुलो उपलब्धि मेरो लागि अरू कुनै पनि हुँदैन तपाईँको चाहिँ खास समग्र रूपमा भनिरहँदा हामी एउटा यो उमेरमा अलिकति एम्बिसियस पनि हुन्छौँ अनि प्रेममा पनि पर्छौँ त्यसपछि एउटा सपना देखिन्छ सपना ट्याकल गरिरहँदा थुप्रै पटक सङ्घर्ष गर्नुपर्ने हुन्छ अनि लड्दा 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 लड्दै एउटा यस्तो अवस्था आउँछ कि त्यसपछि उठ्न सकिँदैन हेर्नुहोस् उठ्न नसकिसकेपछि मान्छे चाहिँ स्ट्रेसमा जान्छ फ्रस्ट्रेसन्समा जान्छ डिप्रेसन्समा जान्छ र एउटा निश्चित अवधिपछि उसले आफूभित्रकै महको खोजी गर्छ त्यो खोजी गरेर संसारमा सबैभन्दा ठुलो र सबैभन्दा गाह्रो कुरा भनेकै हजुरले आफूलाई चिन्नु र हजुरले आफूलाई बुझ्नु नै हो त्यसपछि उसले अध्यात्म भनेको नै यही हो अध्यात्म भनेको एउटा स्वान्त सुखाय कसरी मिल्छ भन्ने अध्ययन गर्न सक्नु पऱ्यो स्वान्त सुखाय मिल्नको निमित्त आफूले आफूलाई चिन्नु पऱ्यो आफूले आफूलाई बुझ्नु पऱ्यो आफूले आफैसँग कुरा गर्नु पऱ्यो आफैले आफैलाई प्रेम गर्नु पऱ्यो आफैले आफैलाई सताउनु पऱ्यो र आफूले आफैलाई फकाउन सक्नु पऱ्यो त्यसपछि चाहिँ अध्यात्ममा लागिसकेपछि तपाईँको चाहिँ एउटा स्वान्ति सुख आएको कुराहरू पनि भए अनि त्यो पात्रले चाहिँ आफूले आफूभित्रको महको खोजी गर्छ र अन्त्यमा त्यो किताबको सेन्ट्रल क्यारेक्टरले चाहिँ आफ्नै कथा लेख्छ उसले कथा लेख्ने समयमा ऊ चाहिँ जेलमा बसेर आफ्नो कथा लेख्या हुन्छ अनि उसले आज जस्तो चाहिँ कथा लेखेर भ्याउँछ किताब लेखेर भ्याउँछ अब भोलि जस्तो चाहिँ ऊ चाहिँ जेलबाट पनि फेरि छुटकारा लिन्छ त्यस्तो खालको छ कथा चाहिँ जुन अहिलेको समयमा अहिले व्यस्त समय है जता पनि प्रतिस्पर्धाको समयमा चाहिँ धेरै हाम्रो युवा पुस्ता लगायत सबै धेरै जसो चाहिँ अलि डिप्रेस भएको है देख्न पनि सक्छौँ एकदम त्यसलाई चाहिँ केन्द्रित गरेर तपाईँले पुस्तक प्रकाशन गर्दै हुनुहुन्छ अब त्यसको लागि चाहिँ धेरैलाई चाहिँ सहयोग पनि गर्नेछ यो पुस्तकले मनलाई शान्त गराउनको लागि रिल्याक्स फिल गराउनको लागि पनि कामना गरौँ नितान्त डिप्रेसनकै मात्र कुरा होइन हामीले खास के हुन्छ भन्दा जब प्रेममा पर्छौँ लाग्छ कि मेरो प्रेमिका भन्दा अथवा मेरो यो प्रेमभन्दा सर्वोत्कृष्ट कुरा कुनै पनि छैन त्यसपछि फेरि जब यौनमा चाहिँ हामी चाहिँ यौनको मैदानमा चाहिँ अवतरण गर्छौँ त्यसपछि लाग्छ कि लाइक यौनभन्दा संसारमा ठुलो कुरा कुनै पनि छैन जब फेरि मान्छे अध्यात्ममा जान्छ लाग्छ कि त्यो आध्यात्मिक माहौलभन्दा बाहिरी दुनियाँहरू कुनै पनि छैन तर ती भनिरहँदा तपाईँको प्रेम यौन अध्यात्म डिप्रेसन फ्रस्ट्रेसन्स भनेका यी जीवनकै एउटा पाटा हुन् सिङ्गो प्रेम भनेको पनि जीवन होइन अध्यात्म भनेको पनि जीवन होइन यौन भनेको पनि जीवन होइन यी जीवनको एउटा कम्प्लिमेन्ट्स हुन् यी सबै कुरालाई समानान्तर ढङ्गले र प्यारलली जुन व्यक्तिले लान सक्छ
उले नै सफल जीवन जिउँछ जस्तो लाग्छ मलाई अवश्य पनि चाहिँ हामी चाहिँ तपाईको उपन्यासमा केन्द्रित रहेर कार्यक्रममा कुराकानी गरिरहँदाखेरि चाहिँ टेलिभिजन हेरेर बस्नु भएका दर्शकहरूलाई लाग्न सक्छ कि यो कृतिको नाम चाहिँ के होला भन्ने लाग्न सक्छ नि त एकदमै अघि हाम्रो पनि कुरा भएको थियो हजुर हजुर मैले 8-10 वटा नाम सिलेक्सन गरे हजुर र किताबको सम्पूर्ण काम सकिसकेको छ तर कस्तो हुँदो रहेछ भन्दा नाम जुराउन जतिको गाह्रो अन्य कुनै पनि नहुँदो रहेछ त्यसकारणले हामी मसँग केही नामहरू छन् ती नाम मध्ये चाहिँ एउटा नाम चाहिँ अब किताबलाई दिनुपर्नेछ त्यसले चाहिँ नामकरण गरिसक्नु भएको छैन त अहिले भर्खरै भन्नु पर्दा नामकरण गरिसकेको अवस्था चाहिँ छैन अब तत्कालै गर्दैछु अब लगभग हप्ता 10 दिन भित्र चाहिँ त्यो कार्य सकिसक्छ हजुर त्यसको निवारण हुन बाँकी छ हजुर हजुर केही समयपछि पाठकहरु सामु चाहिँ अवश्य पनि आउनेछ एकदमै एकदमै अब बिपिन जी जिन साहित्य एउटा चाहिँ सुन्दर बगैँचा हो हजुर त्यसमा जब हामी डुब्छौँ तब चाहिँ त्यो सुन्दर बगैँचाको सुगन्धलाई हामीले चाहिँ महसुस पनि गर्न सक्छौँ जब चाहिँ हामी त्यसमा विचलित हुन सक्छौँ है कसैले चाहिँ एउटा पुस्तक लेख्ने त्यसपछि हराउने पनि हुनसक्छ कतिपयले निरन्तरता पनि दिन सक्नुहुन्छ कतिपय चाहिँ हराउनु पनि हुन्छ त्यो चाहिँ आफ्नै कारण पनि हुनसक्छ त्यो बिचमा समयले कता लैजान्छ त्यो समयले नै बताउने कुरा हो हजुर हामी चाहिँ लेखन कार्यलाई अगाडि बढाइरहँदाखेरि यसलाई निरन्तरता दिइरहँदाखेरि चाहिँ कस्ता कस्ता समस्याहरू चाहिँ आइपर्छन् त्यो चाहिँ समयले बताउने कुरा नै हो अहिलेको युवा पुस्तामा चाहिँ साहित्यप्रतिको मोह चाहिँ तपाईँले कतिको देख्नुहुन्छ मैले देख्छु युवा साहित्यकार हो नि त मैले राम्रो देखिरहेको छु धेरै साथीहरू चाहिँ कतिपय साथीहरू चाहिँ तपाईँको नितान्त सोसियल मिडियामै मात्र इङ्गेज पनि हुनुहुन्छ र धेरै केही साथीहरू चाहिँ त्यो टाइम म्यानेजमेन्टको क्लासेसहरू पनि लिनुभएको छ तर मैले देखिरहेको युवा पुस्तामा अहिलेको समयमा चाहिँ थुप्रै युवा पुस्ता चाहिँ साहित्यप्रति चाहिँ उहाँहरूको लगाव चाहिँ देखिरहेको छु अनि एकदमै खुसी पनि लाग्छ र अर्को प्रसङ्ग जोड्न चाहे जुन अधिकांश लेखकहरूले बढीमा एउटा पुस्तक लेख्छन् अथवा बढीमा दुईवटा पुस्तक लेख्छन् त्यसपछि चाहिँ उनीहरूको चाहिँ साहित्यप्रतिको लगाव चाहिँ त्यतिखेरै मरेर जान्छ भन्ने पनि हुन्छ अब यो कुरालाई मैले भर्खर एउटा लेख्दैछु होइन कतिवटा लेखिएला त्यो भविष्यको कुरा रह्यो लेखिरहँदा पनि तपाईँको यो अलिकति म त्यो अध्यात्मको र डिप्रेसनको एउटा गहिराईमा पुगिसकेपछि चाहिँ म आफैले लेखेको कृति देखेर म आफै चाहिँ फ्रस्ट्रेसन्समा आफै डिप्रेसनमा गएँ बिचको एउटा 4 महिनाको अवधि चाहिँ त्यसपछि लेखिसकेपछि होइन लेखिरहँदा त्यसको त्यो कन्टेन्टमा पुग्दा म अलि धेरै नै तपाईँको त्यो बेलामा कपाल पनि पालेको दारी पनि पालेको त्यो क्यारेक्टरमै डुबेर गरिरहेको थिएँ त्यो कारणले मलाई त्यो किताब लेखिरहँदा म आफै चाहिँ तपाईँको त्यो फेजमा जान पुगेँ समय चाहिँ कति भएको थियो तपाईँले लेख्न थालेको कति समयपछि चाहिँ तपाईँ त्यस्तो हुनु लगभग तपाईँको 40-41 महिना आसपासमा मलाई त्यस्तो खालको एउटा फेज आयो अनि मैले आफैले लेखिरहेको पुस्तकले म आफैले दुःखी बनाइरहेको छ भने किन पुस्तक लेख्ने त भन्ने किसिमको प्रश्न पनि गरेँ त्यसपछि मलाई त्यो अक्षरहरू देखेर डर लाग्न थाल्यो हेर्नुहोस् अनि मैले त्यसपछि चाहिँ हजुर त्यो लेखिरहँदाखेरि 40 महिनामा पुगेपछि तपाईँको कृति चाहिँ लगभग आधा नपुगे पनि केही भाग चाहिँ तपाईँले पुरा गरिसक्नु भएको थियो 3/4 सकिसकेको थियो त्यति बेलाको समयमा चाहिँ त्यस्तो हुनुको कारण के होला त कसैले तपाईँले चाहिँ केही सायद म त्यो लेखाइमा धेरै डुबेँ होला हजुर अध्यात्ममा धेरै डुबेँ होला अध्यात्म भनेको तपाईँको धेरै डुब्यो भने मान्छे त्यसमै डुबिरहन्छ उत्रन सक्दैन भनिन्छ होइन तपाईँको त्यो म आफै त्यो सेन्ट्रल क्यारेक्टरमा डुबिरहँदा मलाई अलिकति तपाईँको यो डिप्रेसनले पनि छुन थाल्यो अनि मैले लेखन कार्यलाई तत्कालै रोकेँ अनि लगभग 4-5 महिना पछि म फेरि चाहिँ मैले आफै इनर्जी गेन गरेँ आफै स्ट्रङ भएँ त्यसपछि चाहिँ एकदम सजिलोकोसँग चाहिँ किताबलाई यात्रा चाहिँ अगाडि बढाएको कस्तो इन्ट्रेस्टिङ छ तपाईँको लेखन त्यो व्यक्तित्वमै इन्ट्रेस्टिङ छ त्यो कृतिमा झन् कति रमाइलो पाठ होला कति रमाइला भागहरू होला नि तपाईँको अब आउँछ 1 वर्षपछि अहिले मैले सबै कुराहरू खोलेँ भने पछि पढ्न पनि मजा नआउला होइन दर्शक श्रोताहरूले पनि केही कुराहरू त सस्पेन्स पनि राख्नु पर्यो राख्नुपर्छ अवश्य 1 वर्षभित्र आउँछ पक्कै पनि पुस्तक हजुर अनि
त्यस पछि पनि बस्नु होला कि सर त्यतिखेर आज मजाले भन्न सकिन्छ तपाईले चाहिँ त्यो कपाल पालिरहँदाखेरि अनि त्यो लेखन कार्यमा एकदमै डुबेर लेखिरहँदाखेरि त्यो अध्यात्ममा पनि तपाईले अध्ययन गर्नु पर्यो मनोविज्ञानलाई पनि अध्ययन गर्नु पर्यो जुन तपाईले चाहिँ मैले लाइट बाल्दैन थिएँ मोमबत्तीको सहायतामा चाहिँ मैले लेख्थेँ भन्नुभयो त्यो देखिसकेपछि तपाईँको परिवार लगायत तपाईँको समाजले हेर्ने दृष्टिकोणमा यसको पछाडि एकदमै मैले यो डकुमेन्ट्रीमा चाहिँ इन्क्लुड गर्छु सोचिरहेको थिएँ हजुरले पनि सोध्नुभयो म आफै अब कस्तो थियो भन्दा म त्यो बेलामा हाम्रो क्याम्पसको कुनै एउटा सङ्गठन चाहिँ क्याम्पस कमिटी अध्यक्ष थिएँ अनि त्यही समय ताका मेरो बाबा पनि वार्ड अध्यक्ष हुनुहुन्थ्यो अनि अलिकति फ्यामिली प्रेसर पनि भयो अनि परिवारमा पनि तपाईँको यो कपाल पालेर दाह्री पालेर त्यो एकुरिएको अवस्था थियो त्यो बेलामा अ किसिमको डर चाहिँ थियो पक्कै पनि डर चाहिँ थियो कतै छोराले आफूले आफैलाई भेट्ने क्रममा हामीदेखि दूर पुग्ने पो हो कि भन्ने किसिमको डर थियो अनि किताब लेखेर सकिसकेपछि अनि बाबासँग बसेँ अनि बाबाले चाहिँ के भन्नुभयो भन्दा हाम्रो कुलमा त डाक्टर हुन्छस् कि जस्तो लागेको थियो लेखक हुने भइस् केही छैन तँलाई सधैँभरि राम्रो छोरा मेरो आशीर्वाद छ भन्नुभयो बाबाले अनि एकदमै खुसी पनि लाग्यो तर केही शुभचिन्तकहरूले चाहिँ नेपालमा किताब लेखेर जीविकापार्जन गर्न अथवा साहित्यमा मात्रै लागेर चाहिँ जीविकापार्जन गर्न पनि सकिँदैन भन्छन् र सत्य पनि यही हो जस्तो लाग्छ यो कुराले चाहिँ कता कता दुःखी चाहिँ बनाउँछ त्यो चाहिँ अब कतिपय साहित्यकारहरूले लेखेरै जीविका चलाउनु भएको छ अलि नाम चलेका साहित्यकारहरू चाहिँ उहाँहरूले चाहिँ लेखेरै आफ्नो जीविका पनि चलाउनु भएको छ त्यसमा चाहिँ हामी अलि हतोत्साहित हुनै पर्दैन है आफ्नो कार्यलाई चाहिँ आफ्नो कर्म गरौँ त्यसले अवश्य पनि एक दिन हामीलाई सफलताको शिखरमा पुर्याउनेछ अब भगवद् गीतामा भने जसरी कर्म गर तर फलको आश नगर भनिन्छ नि त्यस्तै हो हजुर मैले विशेष गरेर यसबाट चाहिँ जीविकापार्जन गरौँला अथवा यसबाट प्रशस्त पैसा कमाउँला अथवा यसबाट प्रशस्त चाहिँ प्रसिद्धि कमाउँला भन्ने तरिकाले किताब लेख्न लागेकै होइन पहिला सुरु चाहिँ यो एउटा फेज हुँदो रहेछ यो तपाईँको 25-27-30 वर्षको चाहिँ चरम स्ट्रेसमा जाने चरम डिप्रेसनमा जाने चरम फ्रस्ट्रेसन्समा जाने अनि लाइफलाई चाहिँ सन्तुलित ढङ्गबाट अगाडि बढाउन नसक्ने यो फेजलाई एउटा युवाले कसरी चाहिँ चिर्न सक्छ त्यसको चाहिँ सम्पूर्ण एउटा कम्प्लिट प्याकेज बनाएर मैले ती युवा पङ्क्तिमा चाहिँ लैजाँदैछु पुस्तक मैले अघि पनि भनिसकेँ मेरो पुस्तकले कुनै एउटा युवालाई उसको जीवन जिउने शैली बदल्न सक्यो र लाइफको पिक स्ट्रेसिङ पिरियडमा आफूलाई बचाउन सक्यो भने त्योभन्दा ठुलो उपलब्धि मेरो निम्ति अरू कुनै हुनै सक्दैन कस्तो मिठो गरी भन्नुभयो विपिनजीले विपिनजी हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ अझै धेरै कुराकानीहरू तपाईँसँग खोतल्न मन थियो है आगामी दिनमा चाहिँ समय मिल्यो भने तपाईँसँग यो बसाइलाई चाहिँ निरन्तरता दिनेछौँ आज हामी चाहिँ कार्यक्रमको अन्त्यमा आइसकेका छौँ कार्यक्रमको अन्त्यमा चाहिँ टेलिभिजन हेरेर बस्नुहुने समस्त साहित्यिक मनलाई के भन्न चाहनुहुन्छ म चाहिँ अब विशेष गरेर के भन्न चाहन्छु भन्दा मैले पाँच वर्ष लगाएर पूर्ण रूपमा समर्पित भएर र इमान्दार भएर एउटा कृति निकाल्ने जमर्को गरेको छु अवश्य पनि हजुरहरूको आशीर्वादले नै अगाडि बढ्ने हो हजुरहरूको आशीर्वाद बिना म एक पाइला पनि अगाडि बढ्न सक्दिनँ माया गरिदिनु होला र एकपटक कम्तीमा पनि पुस्तक पढिदिनु होला अब करिब वर्ष दिनभित्र चाहिँ मेरो पुस्तक बजारमा आउँदैछ र पढिसकेपछि प्रतिक्रिया दिनुहोला ती प्रतिक्रिया मार्फत नै म आफूलाई अझ इम्प्रुभ गरेर अगाडि बढ्न सक्ने एउटा सामर्थ्य राख्छु र एकपटक पढिदिनु होला भन्न चाहन्छु आफ्नो व्यस्त समयको बावजुद पनि हामीलाई समय उपलब्ध गराइदिनु भएकोमा युवा साहित्यकार विपिन पन्थीज्यूलाई विशेष आभारका शब्दहरू प्रकट गर्न चाहन्छु त्यसै गरी यतिन्जेलसम्म टेलिभिजन हेरेर साथ दिनुभयो त्यसको लागि तपाईँ सम्पूर्णलाई विशेष आभारका शब्दहरू प्रकट गर्दै म तपाईँकै सुख दुःखकै साथी र मा जैसी पनि बिदा हुन चाहन्छु हवस् त नमस्कार